दूरसञ्चार क्षेत्रको नियामक निकायको रूपमा आजभन्दा 25 वर्ष अघि स्थापना भएको नेपाल दूरसञ्चार प्राधिकरण नेपालमा दूरसञ्चार सेवा भरपर्दो, सर्वसुलभ र गुणस्तरीय बनाउन तथा आम उपभोक्ताले सेवा प्रदायक छनौट गर्न पाउने अवसर प्राप्त गर्ने गरी देशको दूरदराजसम्म दूरसञ्चार सेवाको पहुँचमा सहज वातावरण निर्माण गर्न क्रियाशील रहँदै आएको छ। विश्वमा दूरसञ्चार सेवाको प्रयोगबाट आएको आमूल परिवर्तनलाई आत्मसात गर्दै नेपाल राज्यभर दूरसञ्चार सेवाको सहज पहुँच निर्माण गरी नेपाल सरकारको डिजिटल नेपालको योजनालाई पूर्ण रूप दिने दिशामा प्राधिकरण प्रयासरत छ। सेवा प्रदायकले दूरसञ्चार सेवाबाट प्राप्त गरेको आम्दानीको 2% रकम ग्रामीण दूरसञ्चार विकास कोषमा जम्मा गरिरहेको र उक्त रकम न्यूनतम अनुदान विधिबाट सेवा प्रदायक मार्फत मात्र प्रयोग गर्नुपर्ने कानुनी व्यवस्था रहे बमोजिम ग्रामीण दूरसञ्चार विकास कोषको अधिकतम उपयोगबाट ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवा पुर्याउन प्राधिकरणले विभिन्न योजनाहरू अगाडि बढाएको थियो। ती अगाडि बढाएका योजनाहरूमा यस अगाडि सेवा नपुगेका 708 वटा स्थानीय निकाय स्थानीय तह, 5933 वटा वडा कार्यालय, 4239 वटा स्वास्थ्य केन्द्र, 5318 वटा सामुदायिक विद्यालयमा गरी जम्मा 16208 स्थानमा लगभग 79% स्थानमा इन्टरनेटको पहुँच पुर्याइसकेको छ भने छुट भएका केही विकट स्थानहरूमा समेत आगामी चैत्र मसान्तसम्ममा सम्पूर्ण कार्य सम्पन्न भइसक्ने गरी कार्य अगाडि बढिरहेको बेहोरा अवगत गराउन चाहन्छु। कोभिड-19 को महामारीको कारण विगतका वर्षहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सृजित विविध चुनौती एवं समस्याका बावजुद नेपाल राज्यभर दूरसञ्चार सेवाको पहुँच पुर्याउन तथा दूरसञ्चार सेवालाई नियमित भरपर्दो र सर्वसुलभ बनाउने क्रममा प्राधिकरणबाट अगाडि बढाइएका कार्यहरूको बेहोरा निम्न बमोजिम रहेको निवेदन गर्न चाहन्छु। 2053 सालमा लागू भएको दूरसञ्चार ऐनलाई समय सापेक्ष परिमार्जन गरी दूरसञ्चार सेवा थप नियमित र व्यवस्थित गरी उपभोक्तालाई गुणस्तरीय सेवाको प्रत्याभूत गर्ने तथा यस क्षेत्रमा लगानी गर्न चाहने स्वदेशी तथा विदेशी लगानीकर्तालाई प्रतिस्पर्धी रूपमा सजिलै अनुमति प्राप्त गर्न सक्ने तथा प्रविधिको विकासले सिर्जना भएका थप अवसर प्राप्त गर्न सक्ने र प्रविधि सृजित चुनौती सामना गर्न सक्ने गरी तयार पारेको प्रस्तावित दूरसञ्चार ऐनको मस्यौदालाई अन्तिम रूप दिने क्रममा नेपाल सरकारमा विचाराधीन रहेको छ। पूर्वाधार विकासमा हालको दोहोरो लगानी अन्त्य गर्न र सेवा प्रदायकलाई गुणस्तर र सेवाको पहुँचमा ध्यान केन्द्रित गराउन पूर्वाधार विकास गर्ने कार्यका लागि छुट्टै पूर्वाधार विकास कम्पनी स्थापना गर्न पूर्वाधार नियमावलीमा आवश्यक संशोधन गरी पूर्वाधार सेवा प्रदायकको अनुमति पत्र खुल्ला गर्ने प्रक्रिया अगाडि बढाइएको छ। यसले हाल भइरहेको पूर्वाधारको दोहोरो लगानी घटाउनुको साथै समस्याको रूपमा देखा परेको अव्यवस्थित तार व्यवस्थापनमा समेत सघाउ पुर्याउनेछ। यस क्षेत्रले गुमाउँदै गएको राजस्व वृद्धि गर्न MVNO, GPS ट्र्याकिङ, MNP जस्ता नवीनतम सेवाहरूलाई क्रमशः नियमनको दायराभित्र ल्याउने कार्य अगाडि बढाइएको छ। यसका साथै OTT सेवालाई नियमनको दायराभित्र ल्याउन आवश्यक कानुनी व्यवस्था तयार पार्ने कार्य अघि बढिसकेको छ। सूचना महामार्ग निर्माण गर्न सम्पूर्ण प्रदेशहरूमा का सडक सञ्जाल पुगेका स्थानहरूमा सहप्रयोग गर्ने गरी 96 कोरको अप्टिकल फाइबर नेटवर्क निर्माण गर्ने कार्य निरन्तर अघि बढिरहेको छ। यस आवको अन्त्यसम्ममा करिब 70% कार्य सम्पन्न हुने अनुमान गरेको छ। मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर बिछ्याउने कार्यक्रम अन्तर्गत लोकमार्गको आसपासमा पर्ने जिल्ला सदरमुकाम र नगरपालिका साथै सहायक राजमार्गहरूमा पनि अप्टिकल फाइबर बिछ्याउन 3 वटा खण्डमा विभाजन गरी कार्य गर्न 5 थरको जिल्लाको चियो भन्ज्याङदेखि धादिङ र गोर्खा जिल्लाको आरुघाटसम्मको खण्डको लागि नेपाल दूरसञ्चार कम्पनी लिमिटेडसँग भएको सम्झौता बमोजिमको कार्य अगाडि बढिरहेको छ। गोर्खाको आरुघाटदेखि गण्डकी र लुम्बिनी प्रदेशको लागि युनाइटेड टेलिकम लिमिटेडसँग सम्झौता गरे तापनि कार्य गर्न नसकेको कारण सम्झौता खारेज गरेकोमा हाल सम्मानित सर्वोच्च अदालतमा 2 वर्षदेखि विचाराधीन अवस्थामा रहेकोले यो क्षेत्रमा कुनै पनि कार्य अघि बढ्न सकेको छैन र फाइबर विस्तार गर्ने कार्यमा यो कार्य बोटलनेकको रूपमा देखा परेको छ। कर्णाली र सुदूरपश्चिम क्षेत्र प्रदेशको विभिन्न स्थानमा नेपाल टेलिकमसँग सम्झौता गरी कार्य अगाडि बढाइएको र आगामी वर्षभित्र उक्त क्षेत्रमा सूचना महामार्ग निर्माण सम्पन्न हुने विश्वास लिएको छ। ब्रडब्यान्ड नीति 2071 बमोजिम प्रारम्भमा
512 kbps ब्यान्डविथको उपलब्धता हुने गरी सेवा विस्तार गरिएकोमा हालको सन्दर्भमा उक्त ब्यान्डविथ नपुग भएको जनगुनासो अथवा क्वालिटी मेजरमेन्टका क्रममा प्राप्त भएकोले कम्तीमा 20 mbps ब्यान्डविथ उपलब्ध हुने गरी नेटवर्क विस्तार गर्ने र आम उपभोक्ताले सहुलियत दरमा इन्टरनेट सेवा उपभोग गर्न पाउने व्यवस्था गर्ने कार्य प्रारम्भ भइसकेको छ। यसैगरी भूकम्प प्रभावित 8 जिल्लाका स्थानीय निकायसँग सम्झौता गरी यस अगाडि तत्कालीन अवस्थामा उपलब्ध भिस्याट प्रविधिबाट सेवा जडान भएका स्थानमा अप्टिकल फाइबर केबल तथा रेडियो नेटवर्क मार्फत सेवाको स्तरोन्नति गर्ने कार्य समेत अगाडि बढिरहेको छ। नेपालबाट समुद्रसम्म सोझै पहुँच पुर्याउन गर्नुपर्ने तयारी र सोको पोसिबल रुट लगायतका टेक्निकल विषयहरूमा अध्ययन गर्ने कार्य अघि बढाएको छ र यसका लागि विश्व बैंकको समेत सहयोग प्राप्त भएको छ, जसबाट नेपाल भित्रिने इन्टरनेट सेवाको शुल्क घटाउन मद्दत पुग्ने विश्वास दिएको छ। रेडियो फ्रिक्वेन्सीको प्रभावकारी प्रयोगका लागि 900 तथा 1800 मेगाहर्ज ब्यान्डका फ्रिक्वेन्सीलाई ओपन बिडिङ कम्पिटिसन मार्फत वितरण गरी नेपाल सरकारले प्राप्त गर्ने राजस्वमा 63% वृद्धि भएको छ। साथै अन्य उपलब्ध ब्यान्डविथमा समेत क्रमशः बिडिङको माध्यमबाट वितरण गर्ने कार्य अगाडि बढाइएको छ। सेवा प्रदायकलाई फ्रिक्वेन्सी प्रदान गर्दा कभरेज र क्वालिटीका शर्त राखी राज्यभर सेवा विस्तार गर्ने गरी फ्रिक्वेन्सी उपलब्ध गराएको छ भने 5G सेवाको परीक्षणको दायरा बढाउनेतर्फ प्राधिकरणको ध्यान केन्द्रित भएको छ। मोबाइल फाइनेन्सियल सर्भिसको व्यापकताका लागि आवश्यक प्राविधिक पक्षको अध्ययन हुनुको साथै डिजिटल फाइनेन्सियल सर्भिसको लागि प्रयोग हुने USSD, SMS, सर्ट कोड, डिजिटल फाइनेन्सियल सर्भिस प्रोभाइडरलाई नम्बर उपलब्ध गराई सेवा सञ्चालनमा सहजता पुर्याइएको छ। नेपाललाई प्राप्त अर्बिटल स्लटको उपयोग गरी आफ्नै भूउपग्रहको विकास गर्न तथा दूरसञ्चार प्रविधि, रेडियो र टेलिभिजनको क्षेत्रमा अन्तर्राष्ट्रिय सहकार्य विस्तार गर्न भूउपग्रह प्रक्षेपण गर्नको लागि भूउपग्रह नीति तयार गरिनुको साथै नेपालको आफ्नै स्याटेलाइट स्थापना गर्ने सम्बन्धमा ऐन, नियम तथा रणनीतिक योजना तयार गरी स्याटेलाइट स्थापना, सञ्चालन एवं व्यवस्थापन सम्बन्धी अध्ययनका लागि परामर्शदाता छनौट भई कार्य अगाडि बढेको छ र परामर्शदाताबाट अन्तिम प्रतिवेदन प्राप्त गर्ने क्रममा रहेको छ। बहुप्रतीक्षित मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम पूर्ण रूपमा लागू गर्न प्राधिकरण तयारी अवस्थामा रहेको बेहोरा जानकारी गराउन चाहन्छु। भोइस सेवा प्रदायकको रेभेन्यूमा अनपेक्षित रूपले ह्रास आएकोले सोको वास्तविकता पत्ता लगाउन तथा अवैध कलहरूलाई नियन्त्रण गर्न टेलिकम्युनिकेसन रेभेन्यू मोनिटरिङ सिस्टम टेरामक्स जडान कार्य अगाडि बढाइएको छ। यसबाट दूरसञ्चार सेवा प्रदायकहरूले रेभेन्यू एस्युरेन्स गर्न र इलिगल कल रोक्न समेत मद्दत पुग्न जाने विश्वास लिएको छ। मोबाइल सेवाको गुणस्तर मापन गर्न ड्राइभ टेस्ट उपकरणहरू प्रयोग गरी गुणस्तर मापन गर्ने कार्यहरू सुरु गरिएको छ। साथै प्रोब बेस्ड क्वालिटी अफ सर्भिस मोनिटरिङ सिस्टम स्थापना गरिने कार्य अगाडि बढाइएको छ। यसरी मोबाइल सेवाको गुणस्तर मापन गर्ने कार्यले मोबाइल सेवाको गुणस्तरमा क्रमिक रूपमा सुधार हुँदै जाने अपेक्षा गरिएको छ। साथै सेवा प्रदायकहरूलाई प्रतिस्पर्धा गर्न इन्टरकनेक्सन विनियावली बनाई लागू गरिएको छ, जसबाट कलको दर सस्तो हुन गई ग्राहकहरूले सुलभ दरमा यसको उपभोग गर्न पाउने वातावरण तयार भएको छ। त्यस्तै इन्टरनेट सेवाको गुणस्तर मापन तथा गुनासो लिन वेब बेस्ड एप्लिकेसन तयार गरी इन्टरनेटको स्पिड, ल्याटेन्सी लगायतका मानकहरूको मापन गर्ने कार्य भइरहेको छ। उपभोक्ताहरूले कल गरेको अवधिको मात्र महसुल भुक्तानी गर्न पाउने व्यवस्था गर्ने क्रममा 1 मिनटको पल्स रेटलाई क्रमशः 30 सेकेन्ड हुँदै 10 सेकेन्डमा ल्याएकोमा अब क्रमशः पर मिनट पल्स रेट लागू गर्ने विषयमा अध्ययन गरिरहेको छौँ। काठमाडौँ उपत्यका लगायतका प्रमुख सहरहरूमा अव्यवस्थित रूपमा रहेको तारहरू व्यवस्थापन गर्नुको लागि काठमाडौँ उपत्यका लगायतका प्रमुख सहरमा भूमिगत रूपमा अप्टिकल फाइबर केबल राख्ने कार्यको थालनी भएको छ र क्रमशः आगामी दिनमा देशका अन्य प्रमुख सहरहरूमा समेत उक्त कार्यको विस्तार गरिनेछ। तार व्यवस्थापन कार्यलाई अन्तर्निकाय समन्वय गरी व्यवस्थित गर्ने कार्य गरिनेछ भने पूर्वाधार सेवा प्रदायकको अनुमति पत्र प्रदान गर्न आवश्यक कानुनी व्यवस्था मिलाइनेछ। दूरसञ्चार पूर्वाधार निर्माणमा अन्तर्निकायको समन्वयको अभावले राइट अफ वेमा देखिएका समस्या समाधान गर्न छुट्टै कानुनको निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ भने हालका दिनमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले दूरसञ्चार पूर्वाधारमा क्षति पुर्याउने कार्यमा संलग्न जो कोहीलाई पनि कानुनी परिधिभित्र ल्याई सजाय गर्नुपर्ने देखिन्छ।
एभरेस्ट बेस क्याम्प, अन्नपूर्ण सर्किट र विभिन्न धार्मिक स्थलहरूमा वाइफाई जोन निर्माण गर्ने कार्य सम्पन्न भएको छ। हालैकै दिनमा सडक विस्तार गर्न, खम्बा सार्ने तथा तार व्यवस्थापन गर्ने क्रममा दूरसञ्चार पूर्वाधारमा क्षति पुग्न जाने क्रम बढ्दो रूपमा देखा परिरहेको छ। यसको तत्काल व्यवस्थापन हुन नसकेमा सूचना प्रविधिमा आधारित राज्यका महत्त्वपूर्ण क्रियाकलापहरूमा ठूलो अवरोध सिर्जना हुन सक्ने जोखिम देखिएको छ। यसको समाधानको लागि आवश्यक पहल गर्न मान्य मन्त्रीज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। साथै विभिन्न स्थानीय तहबाट टावर स्थापना गर्दा, इन्टरनेट वितरण गर्दा दस्तुरसहित दर्ता गर्न लगाउने तथा कर असुली गर्ने कार्य भइरहेको पाइएको छ। दूरसञ्चार सेवा संविधान त सङ्घीय सरकारको अधिकार क्षेत्र अन्तर्गत रहेको र प्रदेश वा स्थानीय तहले यसमा दस्तुर कर असुली गर्न नपाउने कानुनी व्यवस्था रहेकोले सम्बन्धित पक्षहरूलाई आवश्यक समन्वय र सहयोगको लागि अनुरोध गर्दछु। हालसम्म देशका 77 जिल्लाका प्रमुख सहरहरूमा 4G सेवा विस्तार गरी 1 करोडभन्दा बढी सर्वसाधारणहरू 4G सेवाबाट लाभान्वित भएका छन्। 4G सेवा विस्तार कार्यलाई निरन्तरता दिई देशको सम्पूर्ण भूभागमा 4G सेवा विस्तार हुने वातावरण तयार भएको छ। साइबर सुरक्षाका सम्बन्धमा आम मानिसमा चेतना फैलाउन नियमित रूपमा विभिन्न कार्यक्रम गर्नुका साथै विभिन्न निकायको अनुरोधमा करिब 200वटा वेबसाइटहरूलाई बन्द गरिएको छ। साइबर सुरक्षालाई व्यवस्थित गर्न साइबर कानुनको मस्यौदा तयार गरी पेश गरिएको छ। हालैका दिनमा उपभोक्ताहरूबाट मोबाइल सेवाको गुणस्तरमा ह्रास आएको आवाज बुलन्द हुँदै गएका छन्, तर सेवा प्रदायकहरू गुणस्तरीय सेवा दिइरहेको दाबी गरिरहेका छन्। को गलत? उपभोक्ता, सेवा प्रदायक वा नियमनकारी निकाय? पक्कै पनि पहिलो सेवा प्रदायक र दोस्रो न्यून दण्ड जरिवाना गर्ने नियमनको कानुनी अधिकार लिएर बसेको नियमनकारी निकाय नै हो जस्तो लाग्छ मलाई। प्राधिकरण र सेवा प्रदायकको प्रयासमा गरेको ड्राइभ टेस्ट टुल्स मात्रै यसका लागि पर्याप्त नभएको कुरा उपभोक्ताको उजुरीबाट प्रष्ट हुन्छ। अत प्राधिकरणले आधुनिक क्वालिटी मेजरमेन्ट एपको प्रयोग गरी थर्ड पार्टी स्टुडेन्ट्सहरूलाई लगाएर स्टुडेन्ट्सहरूको प्रयोग गरी बढी घुइँचो हुने हस्पिटल, एयरपोर्ट, टुरिस्ट एरिया, होटल, सरकारी कार्यालय, स्कुल, कलेज, सडक, राजमार्ग, सपिङ कम्प्लेक्सहरूमा गुणस्तर परीक्षण गरी यसको रिपोर्ट सार्वजनिक गर्नेछ भने सेवा प्रदायकलाई समेत उल्लिखित क्षेत्रहरूमा ड्राइभ टेस्ट वा एप मार्फत परीक्षण गरी प्राप्त नतिजा सार्वजनिक गरी देखेका कमी कमजोरीहरूको सुधार केन्द्रित गर्न अनुरोध गर्दछु। सातौँटी प्रदेशका करिब 200 भन्दा बढी स्थानमा टावर 1 वर्ष अगाडिदेखि टावर तयार भइसकेका छ, तर पनि ती टावरलाई सेवा प्रदायकले सञ्चारमा ल्याउन सकेको देखिँदैन। केही हार्डवेयरहरू इन्स्टलेसन बाँकी छ, तर 1 वर्ष त्यो हार्डवेयर इन्स्टलेसनलाई नलाग्नुपर्ने हो। यो नियोजित तवरले गरेको ढिलाइले गर्दा आम उपभोक्ता, सरकार र नियमनकारी निकायमाथि प्रश्न खडा भइरहेको छ। यसतर्फ सम्बन्धित सेवा प्रदायकको ध्यान आकृष्ट गर्न चाहन्छु। हालैका दिनमा पटक पटक सेवा अवरुद्ध हुने, तोकिएको गुणस्तर कायम नहुने, तोकेको क्षेत्रमा सेवा सञ्चालन वा विस्तार नहुने गरेको पाइएको छ। यसतर्फ प्राधिकरणको गम्भीर ध्यानाकर्षण भएको छ। विशेषतः यस्ता घटना पटक पटक घट्नु हुँदैन। सबै घटनालाई प्राविधिक कारण भनी बलजफ्ती व्याख्या गर्नु पनि हुँदैन र सेवा प्रदायकको आन्तरिक कमजोरीले भएका घटनामा उपभोक्ताले क्षतिपूर्ति समेत पाउनुपर्छ र कुनै पनि बहानाले सेवा अवरुद्ध हुनु हुँदैन। यसतर्फ प्राधिकरणले प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा अनुगमन गर्दा निम्न बमोजिमको कैफियत भएको पाइयो। सामान्यतया आइटी इक्विपमेन्टहरूको लाइफ साइकल 7 वर्षको हाराहारीको हुन्छ, तर केही सेवा प्रदायकहरूले 12 वर्षदेखि एउटै बिलिङ सिस्टम प्रयोग गरिरहेको पाइयो। यसतर्फ गम्भीर नभएकोले फेरि यस्तो दुर्घटनाको पुनरावृत्ति अवश्यम्भावी देखिन्छ। यसतर्फ सेवा प्रदायकको ध्यान जानु जरुरी छ। उपभोक्ताको आवश्यकतालाई 4G कभरेजले पुरा गरेको देखिएन। अत सेवा प्रदायकहरूले लेटेस्ट 4G एडभान्स टेक्नोलोजिजलाई इन्ट्रोड्युस गर्नुपर्ने तथा नेटवर्क पर्फर्मेन्स अप्टिमाइज गर्नुपर्ने तथा विद्यमान शहरी विकास, जनघनत्व र पहाडी भूभागलाई मध्यनजर गरी थप साइटहरूको व्यवस्था गरेको पाइएन, जसको कारणले गुणस्तरको सवाल उठ्ने क्रम बढ्दो छ। 4G रोलआउटलाई लामो समय लाग्दा समयमा नै प्रोजेक्ट कम्प्लिसन हुन नसकेको र यसबाट विद्यमान सम्झौताबाट नेटवर्कमा कुनै समस्या आएमा वारेन्टी र मेन्टेनेन्स कभर नभई यसको दायित्वबाट सृजना हुने घटनामा भेन्डरले उन्मुक्ति पाउने सम्भावना प्रबल रहेको देखिन्छ। शहरी क्षेत्रमा 20 Mbps र ग्रामीण क्षेत्रमा 10 Mbps स्पिड कायम हुनुपर्ने शर्त रहेको भए तापनि अधिकांश स्थानमा यो मापदण्ड पुरा भएको छैन। अत शहरी क्षेत्रका ग्राहकको घनत्व र साइट इन्स्टलेसन बीच तारतम्यता
मिलाउन थप साइटहरूको तत्काल प्रबन्ध गरिनुपर्ने देखेकोले सेवा प्रदायकहरूको यसतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। 900 मेगाहर्ज ब्यान्डमा हाल 2G सेवाहरू सञ्चालन भइरहेको छ। यदि यसमा 4G सञ्चालन गर्ने हो भने हालको कभरेज र क्यापासिटीको समस्या धेरै हदसम्म हल हुन सक्छ। प्राधिकरणले यी ब्यान्डमा प्रविधि तटस्थता टेक्नोलोजी न्युट्रालिटीको पर्मिसन 2021मा नै दिइसकेको अवस्थामा सेवा प्रदायकहरूबाट यसको लागि फ्रिक्वेन्सीको इफिसियन्ट म्यानरमा युटिलाइज गरेको पाइएन। यसतर्फ समेत सेवा प्रदायकहरूको ध्यानाकर्षण गराउन चाहन्छु। दूरसञ्चार सेवा प्रदायकहरूले अब 78-79 मा रोयल्टी बापत रु 4 अर्ब 16 करोड 88 लाख, फ्रिक्वेन्सी दस्तुर बापत 2 अर्ब 30 करोड 13 लाख नेपाल सरकारको राजस्व कोषमा दाखिला गरेका छन् भने सोही आबमा दूरसञ्चार सेवा प्रदायकले मूल्य अभिवृद्धि कर, दूरसञ्चार सेवा शुल्क र अन्य अतिरिक्त कर गरी 31 अर्ब 28 करोड 42 लाख नेपाल सरकारको राजस्वमा योगदान गरेका छन्। आर्थिक ऐन 2079 ले दूरसञ्चार ऐन 53 को दफा 54 मा गरेको संशोधनले प्राधिकरणको स्वीकृत वार्षिक कार्यक्रम बमोजिम खर्च भएको रकम र सोको 50% हुने रकम बाहेक अन्य रकम नेपाल सरकारको खातामा जम्मा गर्नुपर्ने प्रावधानले आगामी वर्षहरूमा प्राधिकरणको वार्षिक कार्यक्रम तर्जुमा मान्ने प्रतिकूल असर पर्न जाने भएकोले यसतर्फ पहल गरिदिनु हुन म मान्य मन्त्रीज्यू तथा श्रीमान सचिव समक्ष अनुरोध गर्दछु। नेपालको दूरसञ्चार क्षेत्रबाट सङ्कलन गरिने कर यस क्षेत्रमा सबैभन्दा धेरै भएको, विशेषतः मदिरा र सुर्तीजन्य पदार्थमा हुने करहरूभन्दा पनि धेरै भएको साथै एउटै क्षेत्रको करमा अधिक भर पर्नुभन्दा यस क्षेत्रको करको भारलाई अन्य क्षेत्रतर्फ विस्तार प्रतिस्थापन गरी यो क्षेत्रले क्रस कटिङ क्षेत्रमा पुर्याउने योगदानबाट प्राप्त हुने करमा राज्यको ध्यानाकर्षण हुन मान्य मन्त्रीज्यू समक्ष सविनय अनुरोध गर्दछु। निजी, सरकारी तथा अर्धसरकारी तथ्याङ्क समेतको सुरक्षित भण्डारण तथा त्यसको सञ्चालन गरी नेपालमा सुरक्षित डाटा भण्डारण गर्न र त्यसबाट राज्यलाई थप राजस्व प्राप्त हुने वातावरण सिर्जना गर्न तथा स्वदेशमा थप रोजगारीका अवसर सिर्जना गर्न सेल्फ सस्टेन हुने खालको अन्तर्राष्ट्रिय स्तरको डाटा सेन्टर निर्माण र नियमन तथा सञ्चालनका लागि कानुनी व्यवस्था गर्नु अपरिहार्य रहेकोले यसको मस्यौदा तयार गर्ने कार्य प्राधिकरणबाट अगाडि बढाइएको बेला अनुरोध गर्न चाहन्छु। यस प्राधिकरणबाट दूरसञ्चार क्षेत्रको विकास विस्तार एवं ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवाको पहुँचको लागि अगाडि बढाएका कार्ययोजनाहरू पूर्ण रूपमा कानुनको परिपालना गरी तोकेका मापदण्डहरू पुरा गरी सञ्चालन भइरहेको कुरामा म मान्य मन्त्रीज्यू सचिव लगायत सम्पूर्ण महानुभावलाई विश्वस्त पार्न चाहन्छु। यद्यपि समय सामयिक रूपमा नियम कानुनमा परिमार्जन हुन नसक्नु, सडक, विद्युत जस्ता अन्य पूर्वाधारको कमी हुनुले गर्दा उपभोक्ताले सोझै बमोजिमको सेवा उपलब्ध हुन सकेको छैन। साथै नेपाल सरकारको दीर्घकालीन नीति अनुरूप डिजिटल नेपाल निर्माणको अभियानलाई सार्थकता दिन यस प्राधिकरण आगामी दिनमा अझ बढी क्रियाशील एवं जागरुक भई कार्य गर्नेछ भन्ने कुरा समेत विश्वास दिलाउन चाहन्छु।